अब सुल्तान सेन्टर जान लाग्यो फिसिङ रड किन्नको लागि टक्क दाजुभाइ मिलेर विचार छ हाम्रो है। कति केजीको मार्ने रे आज 4 केजीको चाहिँ मार्ने विचार छ आज। इन्शाल्लाह 4 केजीको माछा मार्न सकिन्छ। यो चाहिँ धेरै टाढा छैन, जस कति मिनट पुगिन्छ हामी? लाग्छ होला अझै। आधी घन्टामा चाहिँ हामी पुगिन्छ। टक्क बाई रोडको बाटोमा धुलो उडाउँदै हिँड्दैछ हामीले त। बाटोमा उडाउँदै बिस्तारै हामी चाहिँ ब्लग सुरु गर्दैछौँ। पहिला फर्स्ट ब्लग हालेको थिएँ, त्यो खासै चलेन, तर केही छैन होइन। किप अन मुभिङ, किप अन पुसिङ योर सेल्फ। अब म हजुरहरूलाई सुल्तान सेन्टरमा लैजान्छु। त्यो चाहिँ कुवेतको पुरानो अल्कुद मल हो होइन। हामी चाहिँ ब्युटिफुल भ्यू हेर्दै हल्का मध्य दिनमा होइन हिँड्दैछौँ। सी यू गाइज। एउटा कुरा याद आयो, गाडीमा हिँड्ने मान्छेहरूलाई बाइक चढ्नेको मजा थाहा हुँदैन, बाइक चढ्ने मान्छेहरूलाई साइकल चढ्नेको मजा थाहा हुँदैन, र साइकल चढ्नेहरूलाई हिँड्नेको मजा थाहा हुँदैन भाइ भिडियो है। यो चाहिँ आहिल बिच हो होइन। यो बिच चाहिँ अलिकति रिफ्रेसिङ बिच छ। लेट्स गो टु सी। यो बिच चाहिँ प्राइभेट स्पोर्ट्स क्लबको होइन, र अहिले चाहिँ पब्लिक लागि खोलेको छ। त्यही देख्नु सक्नुहुन्छ एबेन्डेन्ट सिपहरू यो चाहिँ गौतम भिडियोहरू बस्दै Guys, just look at the outstanding view. कस्तो मजा आयो, यहाँबाट निकालेर एउटा मजा आयो। यो दाइले फेरि फुट्टै खिच्नु सक्यो। 1 2 3 फोटो खिच्छ। भिडियो बनाएको छ मैले। Just listen the murmuring of the birds. यता फेरि चाहिँ आएको नि पोजिसन दिइसकेछ फोटो खिच्नु। भिडियो बनाएको मैले। हामी जानु पर्छ के अरे यहाँ खेल्नुको लागि बास्केटबल पनि छ, भलिबल पनि छ। जस प्रायः चाहिँ यहाँ चाहिँ नेपालीहरू चाहिँ भलिबलहरू खेलिरहेको हुन्छ फ्राइडेतिर। किन भन्दाखेरि यहाँ चाहिँ फ्राइडे चाहिँ यिनीहरूको छुट्टी बेसी जस्तो छुट्टी फ्राइडे हुन्छ होइन। जस्ट यो ट्र्याक चाहिँ मर्निङ वक गर्नुको लागि गर्नुको लागि फ्रेस एयरमा गुड हेल्थ अप्नाउनु छ, गुड हेल्थ लिभिङ अप्नाउनु छ भने चाहिँ पहिला एक दिन चाहिँ आउँछ, पछि टाइम मिल्यो आउनु पाएन। नाउ हाम्रो टार्गेट चाहिँ सुल्तान सेन्टर हो। यो दाइले धेरै भिडियो बना भनेर यहाँ हाँस्दै बस्यो। जम अहिले चाहिँ मजाले ठुलो भएर बढ्यो थियो। किन भन्दाखेरि त्यो ढुङ्गाहरू पनि ढाकिसकेको। आएर न भाइ यसरी कपल्सहरू पनि बस्छ यहाँ फेरि है, टाढो छ। यो चाहिँ बर्थिङ भन्छ यसलाई चाहिँ। यो चाहिँ एचहरू पार्क गर्ने ठाउँ, सानो सिपहरू पनि छ यहाँ। यो चाहिँ हाम्रो कुवेतमा चाहिँ यो लगभग 45 केडी 10 केडी पर पर्सन छ। यदि हजुरहरू चाहनुहुन्छ भने आएर कन्सल्ट गरेर चाहिँ चराहरू सिङ्गल हो क्या, राम्रो चराहरू पनि आइरहेको है। त्यो चाहिँ भ्यू अफ ओल्ड अल्कुद मल है। र हामी सुल्तान सेन्टरमा छिर्दैछौँ। एन्ड यो चाहिँ सुल्तान सपिङ सेन्टर हो। बिग सपिङ सेन्टर है। यो चाहिँ सुल्तान सेन्टर जस्ट सस्तै हुन्छ, सामानहरू खासै महँगो हुँदैन। हेल्दी लिभिङ डाइट्स, फ्रुट्स एन्ड चिज आइटम्स। कहाँ होस् किन्नु जाने चाहिँ आउनु मेन यो हेरेर काम छैन कि डाइरेक्ट हामी जाउँ न।
मकै यस्तो मकै बेरिजहरू चाहिँ किन्नुपर्छ क्या हो लास्टसम्म पाएन त्यो मान्छेले मलाई धोका दियो लास्टमा कति भयो कस्तो धोका लास्टमा हामीले फिसिङ रड पनि पाएन र हाम्रो प्लान अनसक्सेसफुल भयो यस्तै हो जिन्दगीमा सबै सोचेको कुराहरू हुँदैन तर यो मान्छे खत्तम रहेछ भन्थ्यो अब मैले मान्छे जिन्दगीमा आउँदैन हामीले पाएन फिसिङ रड पाएन त्यो मान्छेले मलाई झुकाएर बिन्दास हिँड्दैछ रिस उठ्यो मलाई यसरी के गर्नु त्यहाँबाट अब हाम्रो प्लानले चाहिँ डाइभर्ट हुने अर्को मोडतिर गएर अब फेरि नेपाली रेस्टुरेन्टमा खाना जाँदैछु के अरे फिसिङ रड किन्न आएको लास्टमा ग्रोसरी किनेर गयो लुलुबाट र यस्तै हो जिन्दगी सोचे जस्तो कहिले पनि हुँदैन हामीले पाउँदै पाएन लास्टमा See you in my next vlog. Bye. Take care. Have fun. Bye safe.